हाम्रा योद्धाहरूले जुन विरोधका शैलीहरू अपनाउँदैछन् अपनाएका थिए यसप्रति मान्छेहरूको थरी थरीका तर्क हुने गर्छन् र यस कुरालाई हामीले प्यारलल थिंकिङ गरेर बुझ्नुपर्ने हुन्छ। हामीले एउटै आयामबाट होइन धेरै आयामबाट बुझ्नुपर्ने हुन्छ। धेरै आयामबाट बुझ्ने प्रक्रियालाई नै प्यारलल थिंकिङ भनिन्छ। किनकि एउटा मान्छे एकजना व्यक्ति अगाडि प्रस्तुत हुँदा उसले आफ्नो नाक देखाउने गर्छ। अरू पनि देखाउँछन्, नाक त पक्कै। नाक छोपेर त डाटाहरू मात्रै आउँछन्, अरू त आउँदैनन्। यसरी नाकै छोपेर आउँछ। कति इम्पोर्टेन्ट रहेछ नाक। अथवा नाक छोक्यो कि शङ्का गरिहाल्नु पर्ने रहेछ। यसरी नाक छोक्यो भने दाल में कुछ काला है या पूरे दाल ही काला है। अतः मान्छेले कसैसँग प्रस्तुत हुँदा देखाउने नाकै भयो अगाडि। त्यसकारण नाक सबभन्दा अगाडि नै छ। जाडो हुँदा पनि नाकै चिसो हुन्छ सबभन्दा बढी अगाडि छ। हामीलाई पनि यसै गरी हुँदो रहेछ पहिल्यै। अतः यो नाकलाई लिएर आउने प्रस्तुत हुने मान्छे जहिले पनि पछाडि चाकलाई लुकाएर आएको हुन्छ। कोही छ यस्तो जो नाक मात्रै अगाडि ल्याएको छ, पछाडि चाकै छैन। हुन्छ त्यस्तो। हरेक नाकेहरू चाके पनि हुने गर्छन्। नकटिया छानेर हेर्दा हुन्छ। कसैको हराएको छैन, कसैले घरमा राखेर आएको पनि छैन। चाक र नाक मात्रा पनि मिल्छ। कविताको भाषामा मात्रा ट्याक्कै मिल्छ। चाक र नाक अन्त्यानुप्रास पनि मिल्छ। त्यसकारण यो आफैमा कविता हो। अतः यो काव्यात्मक नाक र चाक एकै त काव्यात्मक हुँदैन, जोडिनुपर्छ। नाक मात्रै भनेर अर्थ लाग्दैन। नाक चाक भने चाकै हुन्छ। अतः यो नाक अगाडि आउँदा यसले पक्कै एउटा कुरा सँगै बोकेर आएको छ। त्यो चाक पनि भनेर बुझ्नुपर्छ हामीले। किनकि जहाँ जहाँ नाक त्यहाँ त्यहाँ चाक। Where there is a naak, there is a चाक। सिम्पल नेपाली इङ्ग्लिसमा भन्ने हो भने नेङ्ग्लिस भनिन्छ त्यसलाई। नेङ्ग्लिसमा भन्ने हो भने where where naak, there there चाक। there there naak, where where चाक। इङ्ग्लिसमा भन्ने हो भने where there is a naak, there is a चाक। अनुवाद पस्कने हो भने जहाँ जहाँ नाक त्यहाँ त्यहाँ चाक, अथवा जहाँ जहाँ चाक त्यहाँ त्यहाँ नाक। अतः यो नाक र चाकको जन्म जन्मान्तरको सम्बन्ध छ। लैला मजनूहरू छुटिएला, हीर राजा छुटिएला, सिरी फराद रोमियो जुलियट छुटिएला, तर नाक र चाक छुटिएको इतिहास बिर्दै पाइएला। एक जहाँ छ अर्को त्यही छ। जान हाजिर है भनेर अगाडि आएको हुन्छ। त भनाइको मतलब यो नाक अगाडिको पार्ट हो र जहाँ जहाँ नाक हिँड्छ त्यहाँ त्यहाँ अनिवार्य रूपमा चाक पनि हिँड्ने गर्छ। अतः नाक देखेर दङ्गो पर्नु पर्दैन, बरु चाक देखेर झस्किनु पर्ने अवस्था हुन सक्छ।
किन भन्नाले अहिले नाक देखाउने मान्छेले एक्सनमा 4 देखाउँछ पक्का पक्की ग्यारेन्टी। यदि कसैलाई ग्यारेन्टी लिखित चाहिन्छ भने लेखेर राख्नुहोस्, म साइन गर्छु। अहिले नाक देखाउने मान्छेले 4 देखाउँछ त्यो प्रकृतिको नियम हो, कसैले काट्न सक्दैन। सकिन्छ भने त्यो भगवानको। अहिलेबाट सलाम नमस्कार ठोके हुन्छ, नमस्कार टक्र्या हुन्छ। किनकि हात मिलाउनुहोस्, नाक देखा, हेलो हाउ आर यु, बाई, 4 देखाया। किन कसो नाक हेरेर दङ्ग हुनेहरू एकछिनमा 4 भोग्नु पर्ने हुन्छ। यही शैली होइन र जीवन। अतः जहाँ सकारात्मक कुरा हुन्छ अगाडि, त्यसले पछाडि नकारात्मक कुरा जोडेर ल्याउँछ अनिवार्य रूप। जहाँ रात हुन्छ त्यहाँ अनिवार्य रूपमा दिन पनि जोडिएको हुन्छ, र जहाँ दिन हुन्छ अहिले अमेरिकामा रात भइरहेको छ। यही धरतीको एउटा बाटोमा उज्यालो, यही समयमा, यही टाइममा, यही घडीमा, यही मुहुर्तमा, यही कालमा धरतीको अर्को बाटोमा अँध्यारो भइरहेको छ। त्यसकारण अँध्यारो र उज्यालो, उज्यालो र अँध्यारो जसरी जुम्ल्या हुन्, ट्विन्स हुन्, त्यस्तै नकारात्मक र सकारात्मक घटना पनि। त्यसकारण हामीले जब नाकका कुरा ल्याउँछौँ, यदि अगाडिबाट नाक आयो भने पछाडिबाट चाक आउने पक्का छ, र कसैले पछाडिबाट चाकै देखाइहाल्यो, सुरु नै यहाँबाट गरे। जसरी हिजोको साप्ताहिक कान्तिपुर पब्लिकेसनले हाम्रो चाक छापे। अब त्यस्तै छाप्ने गर्ने हो भने जति पनि निकालिदिन्छौँ। किन भन्नाले हरेकसँग एक एकवटा छन्, त्यसमा नेपाल आत्मनिर्भर छ। अरू चिज झिकाउनु परे पनि त्यो चिज झिकाउनु पर्दैन। र यहाँ जो पछाडिको एयर पार्ट चाक देखिन्छ, त्यो चाक मात्र होइन, यद्यपि त्यो नकारात्मक कुरा हो, त्यो नाक पनि जोडिएको भाग हो भनेर बुझ्नुपर्छ। किनकि घर बनाउँदा हामीले कहिले पनि बाथरुम झिकेर बाथरुमको सट्टा 2वटा किचन कसैले बनाउने काम गर्दैन। बाथरुम र किचन, भान्सा कोठा र स्नानागार, नुहाउने ठाउँ, त्यो जोडिएर आएको हुन्छ। कुनै घर छ त्यस्तो जहाँ बाथरुम त छ, किचनै छैन, छ त्यस्तो। यहाँ किचन सिचन छैन, बाथरुम मात्रै छ, टोयलेट मात्रै छ, चर्पी छ, तर चाहिँ भान्सा कोठा छैन। हुनै सक्छ, भान्सा कोठा पनि चाहियो, चर्पी पनि चाहियो। त्यसकारण यदि चर्पी छ भने भान्सा कोठा जोडिन्छ, भान्सा कोठा छ भने चर्पी जोडिन्छ। त्यो प्रकृतिको नियम हो। अतः जहिले पनि राम्रो कुराको पछाडि नराम्रो कुरा र नराम्रो कुराको पछाडि राम्रो कुरा जोडेर आएको। त्यसकारण सवाल राम्रो हो कि नराम्रो हो यो होइन। मैले ल्याटरल थिङ्किङको कुरा गरेँ। सवाल राम्रो खोज्ने कि नराम्रो खोज्ने, सवाल कसैले राम्रो गरिरहेछ कि या खराब गरिरहेछ यो होइन। सवाल राम्रोलाई हेर्ने कि खराबलाई हेर्ने। किनभने एकजना मान्छे उभिएको हुन्छ, यसले नाकै हेर्ने हो भने अगाडिबाट हेर्ने हो, पछाडि गयो भने फेरि के देखिन्छ थाहा छ, त्यही मान्छे। त्यसैले कसको के हेर्ने भन्ने कुरा कुन एङ्गलमा पसेर हेरिन्छ त्यसमा निर्भर हुने होइन र। किनभने नाकको पछाडि चाक हुन्छ, चाकको पछाडि नाक हुन्छ। त्यसकारण हामीले भनेका छौँ
कि हामीले त विरोध गरेको यो राष्ट्रमा विरोध गरेको यो राष्ट्रमा हामीले विरोधको एउटा युगान्तकारी शैली अपनायौं। नाम दियौं युगान्तकारी। किन भन्नाले अबबाट नेपाललाई नाङ्गो हुने ताकत भएको बेला र नाङ्गो हुने ताकत नभएको बेला भनेर दुई कालमा नेपाल छुट्टिन्छ। अब नेपाली जनताको चेतनाको उचाइ नाङ्गो हुन नसक्ने बेलाका नेपालीहरू र सक्ने बेलाका नेपालीहरू अब यसरी फरक हुन्छ। यसको सन्देश बुझ्नुहोस्। तपाईहरुलाई मनोक्रान्ति योद्धाहरूले चाक देखाएकोमा साह्रै पीडा भएको हुन सक्छ। कतिलाई के गरे होला ओ त्यो नकारात्मक देखिने घटनाको पछाडि एउटा सिङ्गो इतिहासको कालखण्डलाई बदल्ने सन्देश लुकेको छ। किनभने जो नेपाली जनताले जे पनि गर्न सक्छ त्यो नेपाली जनताले अब नोबेल पुरस्कार पनि जितेरै छाड्ने बेला नाङ्गो नेपाली जनता हुने साहस नहुने एउटै नोबेल पुरस्कार हातमै परेको छैन छ र छैन। ओ त्यसकारण अबबाट तपाईले चाक अगाडि देख्नुभयो नोबेल पुरस्कार सँगसँगै आउँदैछ त्यो पनि याद यसलाई म गर्वका साथ भन्न चाहन्छु। अबका नेपालीहरूले त्यो दिन पनि आए कि उनीहरूले कि मानव जातिले गर्न नसकेका कैयन कुराहरू अब गर्नेछन्। किन भन्नाले अहिलेसम्म हामीले यो गर्नु हुँदैन यो गर्नु हुँदैन यो सकिँदैन यो सकिँदैन ला गरेर बसेको। तर अबबाट नेपालीहरूले गर्व गरेर भन्न सक्नुपर्छ कि नेपाली जनता 21औं शताब्दीको पूर्व भागमा आएर जे पनि गर्न सक्ने भएका छन्। याद राख्नुहोस्। त्यसकारण नेपाली जनता नाङ्गो हुने ताकत हुनु अगाडिका जनता र नाङ्गो हुन सकेपछिका जनता अब फरक हुन्छन्। यो इतिहासको ल्यान्डमार्क कालखण्ड छुट्टिन्छ। जसरी बीसी र एडी भनिन्छ। बीसी भनेको बिफोर क्राइस्ट, क्राइस्ट जन्मन अगाडिको कालखण्ड र क्राइस्ट जन्मेपछिको कालखण्ड। त्यस्तै अब चाक देखाउने ताकत हुनु अगाडिको कालखण्ड, देखाउन ताकत भएका नेपाली जन्मिसकेपछिको कालखण्ड अब त्यही रहँदैन। किनकि यसको पहिलो सन्देश नै यही हो कि नेपाली जनता कसैभन्दा कोही मान्छेभन्दा कम छैनन्। उनीहरूले जे पनि गर्न सक्छन्। भर्खरै मात्रै कुरा सुनिरहनु भएका साथीहरू भए के यो चाक देखाएर के कालखण्ड बदलिन्छ त्यो त दिनदिनै म देखाउने गर्छु भन्ने पनि होला। सवाल चाक देखाउनु होइन, सवाल तपाईभित्र जन्मेको आत्मविश्वास। मैले भनिहालेँ कि हामीले नेपाली जनता यति आत्मविश्वासी भएको छ कि अब उसलाई समाजले छेड्न सक्दैन, रोक्न सक्दैन। समाजका कुनै पनि हटकडी सन्देश त त्यही थियो। त्यसकारण हामीले देखाएको त्यो ताकत र त्यो विरोध थियो। अब कसैले चाहिँ चाकै हेर्छन् विरोध हेर्दैनन् भने उसको मानसिक रोग हो त्यो। हामी विरोध देखाइरहेका छौँ, ऊ चाक हेरेर बसेको छ। It's a psychological disease. It's psychological problem. किन भन्नाले साइकोलोजिकल प्रब्लम भएपछि माइन्ड सेट हुन्छ। अनि कस्तो एउटा चिज मात्र देख्छ उसले अरू केही पनि देख्दैन। चाक हेर्ने बानी उनी विरोधमा पनि हेरिरहेको हुन्छ। अतः जब माइन्ड फिक्स हुन्छ साइकोलोजिकल प्रब्लम सुरु हुन्छ। यो कुराको एक्सपेरिमेन्टली म प्रुभ गर्न चाहन्छु तपाईहरुलाई। यो दुईवटा अम्लालाई जोड्नु त यसरी ट्याक्कै जोड्नुहोस् है। अनि जोडेर यहाँ चिरामा हेर्नुहोस् आँखामा झुम्क्याइकन अनि त्यसको ब्याकग्राउन्डमा हेर्नुहोस् त्यहाँ एउटा मासुको अर्को डल्लो चाहिँ छुटिएको देखिन्छ। पाउनु भयो भने पाउनु भयो भने चाहिँ पाउनु भयो कि
परेर बिचमा हेर्नुहोस् अनि त्यसको पछाडि हेर्नुहोस् त्यहाँ एउटा मासुको डल्लो हुन्छ हेर्नुहोस् त स्प्राइट पाउनु भएन हात उठाउनुहोस् त कतिजनाले पाउनु भयो ए धेरैले पाउनु भयो अब हेर्नुहोस् यसलाई अलिकति छुट्याएर हेर्नुहोस् त अलिकति छुट्याएर आकाशमै झुन्डिएको देखिन्छ हेर्नुहोस् त देख्नुभयो तेस्रो मासुको टुक्रो आकाशमा झुन्डिएका मासुको टुक्रो देख्नुभयो देख्नुभएकाहरूले हात उठाउनुहोस् त वन्डरफुल अब हेर्नुहोस् यो मासुको टुक्रो त छैन कहाँबाट देखियो त्यो त्यही टुवा परेर हेरेको पाप लागेको जसले टुवा परेर हेर्ने गर्छ नि उसले नभएको कुरा देख्ने गर्छ त्यसलाई साइकोलोजिकल प्रब्लम माइन्ड सेटिङ भनिन्छ माइन्ड सेट भएपछि भएको कुरा हराउने नभएको कुरा देख्न थाल्छ प्रेममा पनि त्यही हुन्छ त्यसकारण प्रेमलाई पागलपन भनिन्छ दिवानगी किन क्रेजी हुन्छ नि प्रेममा त्यसकारण तेरी आँखों की सिवा दुनिया में रखा क्या है यत्रो दुनिया उसको आँखा दुईवटा पाए त उसले सबै हेर्नै छोड्यो यत्रो शरीर 5 फिटको त होला कम्तीमा नेपाली साइज तर उसले दुईवटा आँखालाई केही पनि देख्दैन यसलाई त मेन्टल हस्पिटलमा लाने क्या किन भन्नाले दुईवटा आँखालाई केही पनि देखिरहेको छैन तेरी आँखों की सिवा दुनिया में रखा क्या है रे किन उसले आँखालाई के देखेनन् त्यसका काव्यात्मक सन्देश अलगै छन् त्यसका भावनात्मक सन्देश अलगै छन् त्यस्तै त्यसका व्यावहारिक समस्या पनि छ त्यो व्यावहारिक समस्या दायाँ बायाँ केही नहेरिकन खालि आँखा मात्रै हेर्ने आँखै मात्रै हेरेर त जिन्दगी चल्दैन छोड़ दे सारी दुनिया किसी के लिए छोड़ दे सारी दुनिया किसी के लिए ये मुनासिब नहीं आदमी के लिए प्यार से भी जरूरी कई काम है प्यार सब कुछ नहीं जिंदगी के लिए यो पनि सच्चाइ हो सच्चाइका धेरै बाटा हुन्छन् सच्चाइका धेरै बाटा हुन्छन् याद राख्नुहोस् त्यस्तै सच्चाइका धेरै घाटा पनि हुन्छन् सच्चाइका लाटा त कति हुन्छन् किन भन्नाले सत्य बहुआयामिक त्यो बहुआयामिक सत्य भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने कुनै पनि कुरालाई बुझ्दाखेरि त्यसका धेरै पाटो बाटो बुझ्नुपर्छ त्यही क्रममा मैले भनेको छु तपाईलाई कि हामीले यसरी औँला जोडेर टुवा परेर हेर्यो भने नभएको मासुको टुक्रा जन्मिन थाल्छ आखिर मासुको टुक्रा त्यहाँ छैन तर किन जन्मिरहेको छ त मासुको टुक्रा त्यहाँ किनभने हामी टुवा परेर हेर्ने बानी गर्यौँ हामी त्यसैले यो उदाहरण फेरि पनि काफी छ कि हामीले ऊ चन्द्रमा भनेर देखाउने यो औँला उदाहरण मात्रै हुन्छ औँलामा हेर्नु त पर्छ फाटो फाटो त्यहाँ हेर्नु पर्थ्यो छ्यापो समातेर खोइ चन्द्रमा यो तेरो चन्द्रमा हो हामीलाई झुक्याउने यो चन्द्रमा हो यो त पोइन्टर हो पोइन्टर यसले हो चन्द्रमा अहिले त चन्द्रमा छैन हो सूर्य भनेर पोइन्ट गरिरहेको छ अब मैले यहाँ सूर्य देखाइरहेको छु तपाईहरुले औँलामा झुन्डिएर समातेर टोकेर आँक गरेर यही हो तेरो सूर्य भन्ने याद राख्नुस् मैले सूर्यलाई देखाउँदै छु औँलालाई नसमाउनुस् औँलालाई नटोक्नुस् औँलामा नझुन्डिनुस् औँला त सङ्ख्या त्यस्तै मनोक्रान्ति योद्धाले जो नग्नता प्रदर्शन गर्न आँट गरे तर त्यो नाङ्गो शरीर देखाएको होइन नेपाली जनताले संकेत गरेको विरोधको शिखर जसरी बम विस्फोट हुन्छ त्यो बेला बम बम बन्दैन गोलो गोलो बन्छ विस्फोट भइसकेपछि बम बम बन्दैन गोलो हुँदैन त्यो टुक्रा टुक्रा हुन्छ त्यस्तै जब मान्छेको विद्रोह पराकाष्ठामा पुग्छ त्यो बेला उसको विचारमा विस्फोट हुन्छ अनि लुगा टुक्रा टुक्रा भएर जान्छ जे बाँकी रहन्छ हुनु त त्यो
अब होइन तपाईँ विद्रोह सिद्रोह केही पनि हेर्ने होइन, आँटसाँट केही पनि होइन हेर्ने होइन, खालि चाकै हेरेर बस्ने हो भने त यो त मानसिक समस्या, साइकोलोजिकल प्रब्लम। किन भन्नाले त्यही कुण्ठा बनिरहेको छ मनमा, त्यसैलाई हेरेर बसेको छ। क्या यार के चाक देखाएर यो राष्ट्रमा चाक देखायो भनेर पीडा हुन्छ मान्छेलाई। गाईले देखाउँदैन चाक, साँढेले देखाएको छैन चाक, उनीहरूलाई पनि जेलमा पुग्ने क्या हो। क्या बाख्राले देखाएको छैन, खसीले कट्टु लगाएर चाहिँ खसिरहेको देख्नु भएको छ। या यो देशका झिङ्गाहरूले कट्टु लगाएर हिँडेको देख्नु भएको छ। मान्छे बाहेक कुन प्राणी छ जसले कट्टु लाउँछ भन्नु त? अतः यो विद्रोहको पराकाष्ठाको सङ्केत हेर हाम्रो विद्रोह, हामी जे पनि गर्न सक्छौँ। तर त्यो नहेरिकन कसैले चाक हेऱ्यो भने द्याट इज साइकोलोजिकल प्रब्लम। त्यो त मानसिक समस्या, विचारको दरिद्रता। हामीले बुझ्नुपर्ने कुरा यही। अब यही कुराको अर्को बाटोबाट पनि बुझौँ। म तपाईँहरूलाई साइकोलोजिकल प्रब्लमको बारेमा व्याख्या गरिसकेको छु। अब यसको अर्को बाटो, यसको आध्यात्मिक बाटोको कुरा पनि गर्न चाहन्छु। आध्यात्मिक बाटो भनेको एउटा अद्भुत कुरा हो, यो कुरा पनि बुझ्नुहोस्। त्यो आध्यात्मिक बाटो भनेको सारा संसारका मान्छेलाई जोगाएर, अझ सके प्राणी मात्रलाई जोगाएर आफू पीडित होइन्छ तर अरूलाई दुःख दिँदैन, आफू बर्बाद हुन तयार हुन्छ तर अरूलाई जोगाइन्छ, आफू जेसुकै होस् तर अरू बन्नु। यो आध्यात्मिक चिन्तना पनि। त्यसैले कवि दिनकरले लेखेको त्यो कविता अहिले पनि सान्दर्भिक छ कि समय ने जब भी अंधेरों से दोस्ती की है, समय ने जब भी अंधेरों से दोस्ती की है, समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की है, जला के अपना ही घर हमने रोशनी की है। जब जब समयले आधारसँग दोस्ती लाउँछ, मैले आफ्नै घर जलाएर रोशनी गरिदिएको छु। यही हो यो कविता। कविले कविता लेख्छन् यस्ता विद्रोहका कुरा। मनोक्रान्तिले कवितालाई बाँच्ने गर्छ। ऊ कविता जिउने प्राणी हो, यसलाई बुझ्नुहोस्। ऊ काव्य लेख्ने मात्र होइन, ऊ काव्य बाँचेर देखाइदिन्छ। उदाहरण यहाँ है। अतः हाम्रा सम्पूर्ण काव्यहरू धन्य भएको छ। आज त्यो कविताका, कथाका या कुनै कलाकारका कल्पनाहरू हुन्छन्, यस्ता यस्ता पात्र जुन चाहिँ समाजमा देख्दै देखिँदैनन्, ती पात्र उसले कवितामा ल्याउँछ, ती पात्र उसले लेखनमा ल्याउँछ, ती पात्र उसले चित्रमा ल्याउँछ। तर त्यो पात्र मनोक्रान्तिले वास्तवमा देखाइदिएका यस्ता पात्र अब किताबबाट ओर्लिएको छ, काव्यबाट झरेको छ। बुझ्नुपर्छ यसलाई यसरी। अतः हामीले या मनोक्रान्तिले अरू राजनेताहरूले जस्तै या अरू मुभमेन्ट, अहिले यो देशमा धेरै किसिमका मुभमेन्टहरू छन्। जस्तै अहिले हामी जम्मै बाहिर गएर यहाँ गएर सडक रोक्ने हो भने जनताको हालत के हुन्छ अहिले तपाईँ हामीले सोच्ने गरौँ कि हामी त्यत्तिकै पनि घायल छौँ। यो राष्ट्र त्यत्तिकै पनि विक्षेप छ। यो अवस्थामा हामीले बाहिर गएर धर्ना दिने, सडकलाई जाम गरिदिने हो भने त्यत्तिकै पीडित जनता अझ थप पीडित हुन्छ। त्यसकारण हामीले सडक जाम गरेनौँ, हामीले ढुङ्गामुढा गरेनौँ। गरेको भए के हुन्थ्यो? याद राख्नुहोस् यसको। त्यस्तै आक्रोशित हुँदै जाने हो भने मान्छेले ढुङ्गामुढा होइन, गोली होइन, बम समाउने गर्छन्। साह्रै आक्रोशित भयो भने याद राख्नुहोस्। यो जम्मै एउटा नकारात्मक बाटाहरू छन्। जहाँ राष्ट्र बढी क्षत हुन्थ्यो, जहाँ राष्ट्र बढी घायल हुन्थ्यो, जहाँ राष्ट्र बढी पीडित हुन्थ्यो, जहाँ नेपाली जनता अझै बढी
मारमा पर्थे। अब यहाँ शैलीलाई हेर्नुस्, नेपाली जनता त्यतिकै विक्षत हालतमा रहेको अवस्थामा, नेपाली जनता त्यतिकै घायल भएको अवस्थामा नेपाली जनतालाई दखल नपुर्याइकन विद्रोहका या विरोधका आवाज पनि बुलन्द गर्नु, नेपाली जनताको कष्टमा होइन, उनीहरूलाई पीडित गरेर होइन, उनीहरूलाई जोगाएर बचाएर, त्यो चुनौती हो। हामीले अस्तिको जुलुस त्यही थियो कि जहाँ विरोधको एउटा ऐतिहासिक इतिहासलाई मोड्ने खालका विरोधको यो राष्ट्रमा नयाँ शैली हामीले सुरु गऱ्यौँ र त्यसमा कुनै पनि जनतालाई, कुनै पनि नेपाली जनतालाई हामीले दखल दिएनौँ, मात्र हामीले विरोध जनायौँ। बस यसलाई सात्विक विरोध भन्नुपर्छ। सात्विक, यो तामसिक होइन, यो राजसिक होइन, यो सात्विक किन भन्नाले हामीले केही पनि गरेको होइन। हामीले कुरो लुगा खोलेको, लुगा 3 दिनै सबैले खोल्छन्, अरूले बाथरुममा खोल्छन्, हामीले सडकमा खोल्यौँ, फरक त्यति मात्र होइन। कोही नखोल्ने छैन, नखोल्ने भए त त्यहाँ बस्नै मिल्दैन, गनाउँछ, नमलाई खोल्नु पर्यो। अतः यो विरोधको कारुणिक शैली हो, अरूलाई धक्का नदिकन आफूले धक्का खानु। याद राख्नुहोस्, धक्का अरूलाई नदिने, राष्ट्रलाई धक्का नदिने, जनतालाई धक्का दिने, सिसा झमझम नफोड्ने, तोडफोड नगर्ने, टायर बालेर वातावरणलाई अझ खराब नगर्ने हामी गर्दैनौँ त्यो कुरा। याद राख्नु, यो राष्ट्रमा कसैलाई विद्रोह गर्नु पर्यो भने, अलिकति गडबड भयो भने अब त्यत्रो मान्छेहरू के उद्देश्य लिएर हिँडिरहेको हुन्छ, सडक ट्याक्कै जाम गरिदिन्छ। भन्दा भन्दा जोइपेको झगडा भयो भने सडकमा आउने काम भइसकेको अवस्था। अनि के त सडक जाम केका लागि त भन्नाले त्यहाँ घरमा कुरा मिल्दैन अरे, अहिले सडकमा आइरहेको। यो सम्पूर्ण नकारात्मक असर जनतालाई पर्ने खालका कुराहरू एकातिर छन् र जनतालाई कुनै पनि नकारात्मक असर नपारिकन सम्बन्धित ठाउँमा मात्र हामीले आफ्नो विरोध जाहेर गरौँ, त्यही आशय लिएर हामीले जुन नम्रता प्रदर्शन गऱ्यौँ त्यसलाई म यो सम्पूर्ण अभियानको आध्यात्मिक पाटो भनेर बुझाउन चाहन्छु। किन भन्नाले आध्यात्मिक मान्छे बाहेक नाङ्गो हुने ताकत पागलको मात्रै हुन्छ। याद राख्नुहोस् यो कुरा। सडकमा नाङ्गो हुने ताकत या त आध्यात्म पुरुषको हुन्छ या त पागलको हुन्छ। पागललाई त केही थाहा नै हुँदैन, देखोस् र त ऊ नाङ्गो भइदिन्छ, यो पागलको काम। तर आध्यात्म पुरुष पुरा होस हवासका साथ नाङ्गो हुन्छ। किन भन्नाले अध्यात्म भनेको नै मूल आफ्नो त्यो परमात्मा स्वरूपमा विलय भइसकेको अवस्था हो, जहाँ उसलाई न डर रहन्छ, न लोभ रहन्छ, न भय रहन्छ। सारा दुनिया दुई कुराबाट सञ्चालित हुन्छ, लोभ र भयबाट। तर अध्यात्म पुरुष न उसमा लोभ न उसमा भय। अतः कोही मान्छेले अध्यात्मको कुरा गर्दैमा ऊ आध्यात्मिक हुँदैन, कोही मान्छेले ध्यान गरिरहेको हुँदैमा ऊ आध्यात्मिक हुनुपर्छ भन्ने छैन। आध्यात्मिक बन्धनलाई दुईवटा गुण जीवनमा देखिने गरी घट्नुपर्छ, एउटा लोभबाट मुक्ति, अर्को भयबाट मुक्ति। किनकि सारा संसार कि भयबाट सञ्चालित छ कि लोभबाट सञ्चालित छ। तर जब हाम्रो चेतनामा नौलो आयाम जोडिन्छ या नौलो आयामसित चेतना एकाकार हुन्छ, त्यो बेलामा मात्रै हामीसँग त्यो ताकत हुन्छ जुन ताकत त्योभन्दा अगाडि हुँदैन। त्यसकारण मनोक्रान्तिको यो विरोधको शैली, त्यसलाई आध्यात्मिक शैलीको रूपमा हामीले बुझ्नुपर्छ। नत्र भने हामीले यो राष्ट्रमा भइरहेको चेतनाको क्रान्तिलाई, विचारको क्रान्तिलाई, पुनर्जागरणको क्रान्तिलाई ओझेलमा पार्नेछौँ। याद राख्नुहोस्, युरोपमा जब पुनर्जागरण काल हुँदै थियो त्यो बेला डोनाटेलो जस्ता मान्छेले डेभिड उनीहरूको भगवानको मूर्ति बनाउँदा पहिलोचोटि नाङ्गो मूर्ति बनाएको थियो। त्यो
पहिलोचोटि बनाएको नाङ्गो मूर्तिको कारण डोनाटेहरूले त्यो बेला खुबै खप्की खानु पर्यो, खुबै समस्या झेल्नु पर्यो। तर त्यस्तै प्रक्रिया, ऐतिहासिक प्रक्रियाको कारणले गर्दा युरोप आज संसारको सबभन्दा विकसित देशमा अगाडि पनि आएको छ। त्यसलाई पछि गएर पुनर्जागरण काल भनेर नामकरण गरियो। यस अर्थमा पनि नेपाल पनि अब हामी पुनर्जागरण कालतिर प्रवेश गरिसकेका र यो सङ्केत त हाम्रा आध्यात्मिक स्रोत धेरै छन् यो देशमा। त्यसमध्ये एउटा स्रोत त पशुपतिनाथ हो। अहिले पनि गएर हेर्नुहोस्, पशुपतिनाथ नाङ्गै छन्, लुगा लाएर बस्छ। नाङ्गो मात्र होइन, हामी शिवलिङ्गको पूजा गरिरहेका छौँ। याद राख्नुहोस्, त्यो नाङ्गो शिवलिङ्ग कहिले पनि याद गरेनौँ हामी। अत यो नग्नताको सिम्बल हो र यो सिम्बलले के बताउँछ त भन्नाले आध्यात्मिक चेतना भनेको जहाँ पनि लिङ्गमा पनि ब्रह्म देख्ने चेतना। कस्तो ठुलो चेतना होला। मान्छेले ब्रह्ममा पनि लिङ्ग देख्छन्, तर आध्यात्मिक चेतनामा महादेवको त लिङ्गै हो त्यो जलहरी शिवलिङ्ग र जलहरीको जोड। तर त्यसमा पनि मान्छेले भक्तिपूर्वक श्रद्धापूर्वक नतमस्तक हुन्छन्। त्यहाँ कुनै पनि नग्नता देख्दैन। महादेवको लिङ्गै हो त्यो, शिवलिङ्गै भनिन्छ। लिङ्गको मतलब तपाईँहरूलाई थाहा नै छ राम्ररी, तैपनि तपाईँहरूले अहिलेसम्म सायद महादेवलाई लिङ्गको रूपमा देख्नु भएकै छैन होला। यद्यपि आँखाले हरेक दिन देखिन्छ। अहिले पनि हामी एउटा सुन्दर आध्यात्मिक मूर्ति मात्रै देख्छौँ, त्यहाँ अध्यात्मको सिम्बल मात्रै देख्छौँ। त्यहाँ यथार्थ त त्यही हो। त्यसकारण नग्न हुँदैमा नाङ्गो देख्नुपर्छ भन्ने छैन। हेर्ने दृष्टिकोणको कुरा हो। दृष्टिकोण बदलिदियो भने अनि नाङ्गै नभएको शरीरमा पनि नाङ्गोपन देखिन थाल्छ। याद राख्नुहोस्। अतः यो शिवलिङ्गको मैले चर्चा गरेँ कि त्यो नग्नताको सबभन्दा शानदार नग्न। त्यस्तै भारतका सन्तहरू, एउटा सम्प्रदाय छ नागा साधुहरूको। उनीहरू जहिले पनि नाङ्गै बस्छन्, विरोधको लागि होइन, साधनाको हिसाबले। जहिले पनि अहिले शिवरात्रिमा आउँदैछन्, पत्याउनुहुन्न भने गएर हेर्नुहोस्, त्यहाँ कति मनोक्रान्तिकारहरू भेट्नु धेरै नजिक छ शिवरात्रि। मनोक्रान्तिकारहरू यो राष्ट्रमा कहाँ छ भनेर बोल्दै जानुहोस्, शिवरात्रिमा चाहिँ धेरै भेटिनु हुनेछ। प्राणाङ्ग बाबा if you can't go and look at it, गएर चाहिँ हेर्नु शिवरात्रि। यो परम्परा हो। त्यस्तै भारतमा एउटा सम्प्रदाय छ या एउटा धर्म छ, त्यसलाई जैनिजम भनिन्छ। जैन धर्मको दुईवटा विशेष शाखाहरूमा श्वेताम्बर र दिगम्बर भन्ने दुईवटा शाखा छन्। त्यसमा दिगम्बर शाखाका सन्तहरूले, मुनिहरूले अहिले पनि नाङ्गै हिँड्ने गर्छन्। त्यो उनीहरूको आध्यात्मिक अधिकार हो, परम्परागत अधिकार हो। उनीहरू जहिले पनि नाङ्गै रहेको छ र अहिले पनि नाङ्गै रहन्छन् र भारत सरकारले उनीहरूलाई दखल दिँदैन। किन त भन्नाले त्यो उनीहरूको आध्यात्मिक साधना। त्यसैले बन्धुहरू, नाङ्गो हुने ताकत यो राष्ट्रमा, यो धरतीमा या विश्वमा दुई किसिमका प्राणीमा मात्रै देखिन्छ। दुई किसिमका मान्छे मानव प्राणीमा। एउटा मानव जो खुस्किएर गयो, केही होसो हवास भएन, ऊ नाङ्गो भइदिन्छ, मानसिक समस्या भयो। तर जो पूरा होश का साथ, पूरा का पूरा जोश का साथ जो अगाडि बढ्ने ताकत राख्छ र उनीहरू पनि नाङ्गो बस्न सक्छ, त्यो उदाहरण नेपालमा भएको छैन। भारतमा जति पनि छ र हामीले नेपालमा पनि सुरु गरिदियौँ। त्यसकारण यो कुनै नौलो कुरा होइन। त्यस अर्थमा यो आध्यात्मिक परिपाटीको, आध्यात्मिक साधनाको एउटा इकाइ पनि हो, एउटा चरण पनि हो। त्यसैले यो नाङ्गो जुलुस या यो नग्नपन भनेको वास्तविक रूपमा यो राष्ट्र र जनताप्रतिको प्रेमको, उनीहरूलाई दखल नहोस् भन्ने चाहनाको
अभिव्यञ्जना हो, अभिव्यक्ति हो। यदि यसलाई अन्य रूपमा बुझ्नुभयो या अन्यथा लिनुभयो भने यो राष्ट्र साँच्चै सतीले सरापेको राष्ट्र भन्ने सिद्ध नै हुन्छ। किन भन्नाले सतीले सरापेको कारणले गर्दा यो राष्ट्रमा भलो गर्ने मान्छेको भलो कहिल्यै भएन, हिजो पनि आज पनि भएको छैन भने यो राष्ट्र सतीले सरापेको भन्ने जुन अवधारणा हो त्यो आज पनि पुष्टि हुँदैछ। अतः यदि यो राष्ट्रलाई सतीले सरापेकै भए पनि हामीले 21औं शताब्दीको यो पूर्वार्धमा आएर यो कुरा गलत हो। हामीले त्यो कालखण्डलाई त्यागिसक्यौँ। नेपालको एउटा कालखण्ड थियो जहाँ सतीको श्रापले यो राष्ट्र गाँजिरहेको थियो। अब त्यो सतीको श्राप गइसक्यो। किन भन्नाले त्यो सतीको श्रापको कारणले गर्दा हाम्रा मनोक्रान्ति नेपाली योद्धाहरूले नाङ्गो बसेर पछुताचाप गरिसक्यो। त्यसकारण त्यो कालखण्ड गयो, त्यसको ऋण चुकाइदियौँ हामीले। अबको नेपाल भनेको श्राप मुक्त नेपाल बन्नेछ। अबको नेपाल भनेको नेपाली जनताले जे पनि गर्न सक्ने ताकत राख्ने नेपाल बन्नेछ। यही हाम्रो उद्देश्य हो। त्यसकारण आज हामीले देखिसकेका छौँ कि जे पनि गर्न सक्ने ताकत एउटा व्यक्तिमा आयो भने उसँग जोडिएको अर्को व्यक्तिमा पनि त्यो ताकत सर्दो रहेछ। अब यो नग्न जुलुसको चौथो पोइन्ट हो। यहाँहरूले बुझ्नुपर्ने कुरा कि मनोक्रान्ति योद्धा किन नाङ्गिए, त्यसको चौथो पोइन्ट सबभन्दा अर्थपूर्ण र सबभन्दा महत्त्वपूर्ण पोइन्ट हो यो दार्शनिक विश्लेषण। यसलाई हामीले बुझौँ कि यो दार्शनिक विश्लेषणले हाम्रो जीवन स्तरलाई पुरानो परिपाटीमा फर्काउने छैन, हामीलाई त्यहाँबाट माथि उठ्ने एउटा राजमार्ग या एउटा द्वार खोलिदिनेछ। यो चौथो यसको पोइन्ट या यसको दर्शन भनेको हामीले मनोक्रान्ति म्याट्रिक्समा गरेको एक्सपेरिमेन्टहरू, त्यसबाट त्यो ल्याबोरेटरीबाट आएको रिजल्टहरू, त्यसको आधारमा यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। हामीले 1 वर्ष अगाडि पहिलोचोटि यो राष्ट्रमा भू तपस्याको अवधारणा अगाडि सार्यौँ। भारतमा मात्रै केही सन्तहरूले भू तपस्या गर्ने गर्छन्। जमिन मुनि जहाँ अक्सिजन हुँदैन या कम हुन्छ त्यस्तो ठाउँमा बसेर साधना गर्ने गर्छन् र सामान्य मान्छेले जो कोठामा 1 घण्टा पनि थुनिएर बस्न नसकिने मान्छे तर जमिन मुनि जहाँ केही पनि हुँदैन अँध्यारो बाहेक त्यस्तो ठाउँमा महिनौँ बसेर एउटा रेकर्ड या मान्छेको क्षमताको शिखरलाई देखाउने गर्छन्। त्यही कुरालाई नेपालमा पहिलोचोटि आजभन्दा 1 वर्ष अगाडि हामीले सुरु गर्यौँ गोदावरीबाट र त्यो भू तपस्या गर्दा त्यो भू तपस्याको लागि मैले मनोक्रान्ति योद्धाहरूलाई ट्रेनिङ दिँदै थिएँ। उनीहरूलाई सिकाउनु पर्ने मुद्रा, उनीहरूलाई सिकाउनु पर्ने प्राणायाम, उनीहरूलाई सिकाउनु पर्ने मन्त्र, उनीहरूलाई सिकाउनु पर्ने माइन्ड टेक्नोलोजी, उनीहरूको बदल्नु पर्ने साइकोलोजी, यावत कुराको एक पछि अर्को ट्रेनिङ दिँदै थिएँ। त्यतिकैमा त्यहाँ एउटा खाडो पनि बनाइयो र हाम्रो सपना थियो कुनै दिन हाम्रा योद्धाहरूमा त्यो परिपक्वता आउनेछ, त्यो ताकत आउनेछ र उनीहरूले गरेको साधना सिद्ध हुनेछ र त्यो दिनमा कोही न कोही साधक या साधिका यो जमिन मुनि बसेर तपस्या गर्न राजी हुनेछ र जुन दिनमा उनीहरू जमिन मुनि धस्केर तपस्या गर्ने राजी हुन्छन् र उनीहरू सही सलामत त्यो तपस्याबाट त्यो भू तपस्याबाट निस्कनेछन्, त्यो दिनबाट यो राष्ट्रमा एउटा नौलो इतिहासको आध्यात्मिक इतिहासको सुरुवात हुनेछ। यो हाम्रो सपना थियो। त्यो सपना 1 वर्ष अगाडि नै हाम्रा योद्धाहरूले साकार गरिदिएका थिए। अतः एउटा योद्धा जसलाई हामीले वीराङ्गना योगिनी श्री गम भनेर भन्छौँ, योगिनी श्री गमले आँट गरिन् कि यदि कोही यो भू तपस्यामा जाने अङ्गनी आइरहेका छन् या कसैलाई त्यो ताकत आइरहेको छैन भने गुरुदेव मलाई त सपनामा आदेश आइसकेको छ, यो जमिन मुनि सबभन्दा पहिला बस्ने काम तिमीले नै गर्नुपर्छ, यो सपनाको आदेश हो
त्यसकारण अहिलेसम्म यो देशमा कुनै पनि जमिन मुनि अक्सिजन नभएको या कम भएको ठाउँमा तपस्या गरेका छैनन् भने त्यो तपस्या गर्ने पात्रता सायद परमात्माले या अस्तित्वले मलाई रोजेको छ। त्यसकारण म त्यो जमिन मुनिमा साधना गर्न चाहन्छु। परिणाम जेसुकै होस् म राजी छु। उनको कुरा सुनेर, उनको मुहारलाई हेरेर, उनको क्षमतालाई जाँचेर मैले अनुमति दिएँ र त्यही दिनबाट भू तपस्या यो राष्ट्रमा पनि सुरु भयो, जो पहिला कहिले पनि भएको थिएन। यसपछि भू तपस्या अहिले त देशभर हाम्रा साधकहरूले धेरै ठाउँमा गरिरहेका छन्, गरिसकेका छन्, गर्नेछन्। अतः यो भू तपस्या गरिसकेपछि त्योभन्दा पहिला नेपालमा कसैले भू तपस्या गरेको थिएनन्। योगिनी गमभन्दा पहिले हाम्रै मनोक्रान्ति म्याट्रिक्समा पनि त्यहाँ 28 जना साधक साधिका थिए। तर योगिनी श्री गमजीले जुन आँट गर्नुभयो त्यो आँट कसैले पनि गरेको थिएन। तर जुन दिनमा योगिनी श्री गम जमिन मुनि जाने आँट गरिन् र 14 दिनको भू तपस्यापछि त्यो जमिनबाट सही सलामत निस्किन्, त्यसपछिबाट एउटा अनौठो घटना घट्यो। त्यो के त अनौठो घटना भन्नाले त्यसपछि योगिनी श्री गमको लगत्तै यहाँ माताश्री अमजी हुनुहुन्छ। माताश्री अम जो अहिले फेरि फास्टिङमा जाँदै हुनुहुन्छ, फेरि विरोध कार्यक्रम लिएर उत्रिनु भएको छ कि उहाँले 57 दिन जमिन मुनि बिताइन्। उठेर देखाइदिनुहोस् नेपालमा 57 दिन भू तपस्या गरिन्। तर यसको खोज खबर नेपाली पत्रकारहरूले टिपमा गएर अहिले पनि बोलेको छैन। त्यसकारण हामीलाई भन्न मन लागेको छ कि यो राष्ट्रमा पत्रिका त छ तर पत्रकार छँदै छैन। यहाँ संसार माध्यम त छ तर नेपाली जनताले जहाँ पुरुषार्थ गरेको छ त्यसलाई ओझेल नपारेको नमुना 57 दिन जमिन मुनि धस्केका। यदि यो अमेरिका, जापान, जर्मनीमा हुँदो हो त विश्वविख्यात हुन्थे नि। तर दुर्भाग्य यो शक्तिले सरापेको देश जहाँ नेपाली जनताले गरेको पुरुषार्थलाई हेर्ने आँखा नभएका अन्धाहरूको देश। Can you imagine? You can imagine anyway. At least कम्तीमा त सकिन्छ होला नि। अतः यिनी माताजी योगिनी श्री गमले 18 दिन भू तपस्या गरिन्। त्यो बेला 18 दिन भू तपस्या गर्नु भनेको चमत्कार थियो, किनकि राष्ट्रमा कहिले पनि कसैले पनि नगरे। त्यसलाई माता योगिनी अमजीले 57 दिन पुर्याएर एउटा इतिहास बनाइदिनु, अर्को इतिहास। हेर्नुहोस् त, एउटामा घटेको घटना, एउटा गमजीमा घटेको घटना सरासर अमजीमा सर्यो। उनले त्यो रेकर्डलाई ब्रेक गरेर अगाडि बढ्यो। त्यस्तै उहाँपछि त अनि लड्को लागे कि भू तपस्यामा बस्ने नेपालीहरूको, युवाहरूको हिजोसम्म भू तपस्या के थाहा नहुने, यो राष्ट्रमा कसैले नगरेको काम अब हामी सबैले गर्ने लड्को लागे र अहिलेसम्म भू तपस्या यो देशको धेरै जिल्लामा भइसकेको छ। हुँदा हुँदा अस्ति मात्रै हाम्रा योद्धाहरूले बनारसको नदीको किनारमा बसेर पनि भू तपस्या सुरु गरिसकेका छन्। अस्तिको न्युजमा यहाँहरूले मनोक्रान्ति साप्ताहिकमा पढिसक्नु भएको छ। अतः यो भू तपस्या एकजनाले सुरु गरिसकेपछि अब एउटा नर्म ढाँचा बन्यो। त्यो ढाँचा के त कि हामीले म पनि गर्न सक्छु, म पनि गर्न सक्छु, म पनि गर्न सक्छु, अब त सबैले सक्ने भयो। जो साधनामा आए उनीहरू जम्मै तपस्वी भएर निस्के, तपस्वी भएर निस्के र निस्कँदैछन्, निस्कनेछन् पनि। यो विज्ञानलाई बुझ्नुहोस्, यो मनोविज्ञानलाई बुझ्नुहोस्, यो दर्शनलाई बुझ्नुहोस् कि एकजना मान्छेमा मात्र साहस आओस्, एकजना मान्छेमा मात्र क्रान्तिको चिङ्गारी भड्किउन्, उठुन्, त्योसँग जोडेका अर्को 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 गर्दै लड्को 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 गर्दै साराका सारा मान्छेमा त्यो फैलिँदो रहेछ, जोडेका मान्छे। Can you imagine? त्यही कुरा तपाईँले यो पोजिटिभ कुरा बुझ्नुहुन्न भने यो राष्ट्रको दुर्भाग्य स्वरूप अहिलेको युवाहरू नशामा फँसेको हेर्नुहोस्। यसको उल्टो बाटो
यो सुल्टो बाटो, यो जहाँ सुल्टो हाम्रा युवा युवतीहरू अचेल स्म्याकमा, गाजामा या ब्राउन सुगरमा या एडिक्सनमा फसिरहेकोमा हामी जम्मैलाई पोलिरहेको हुन्छ। आमा बाबालाई त झनै पोलिरहेको हुन्छ। यो पनि त्यही कुराको उल्टो बाटो हो। एकजना टोलमा एकजना युवा, स्कुलमा कलेजमा एकजना युवाले चुइक तानेको देख्यो भने अर्कोले पनि त्यो तान्ने आएको छ। एकजनाले बेवकुफी र बेइमानी गर्यो भने अर्को कहिल्यै बेवकुफी नगर्ने, बेइमानी नगर्ने, त्यसले पनि बेइमानी र बेवकुफी गर्ने आँट गर्छ। Can you imagine it? त्यसैले एकजना मान्छेलाई रोग लाग्यो भने आलु सडे जस्तै एउटा आलु सड्यो भने त्यसको जोडेको अर्को आलु भइसक्छ, अर्को आलु पछि सडिसकेको हुन्छ। हुँदा हुँदा 2-4 दिनमा त टोकरी बनाइसकेको हुन्छ, ज्वरो खत्तम भइसकेको हुन्छ। एउटा आलु मात्रै सर्न पर्छ, सबै आलुमा सर्छ हो, एउटामा सुरु हुनुपर्छ। त्यसैले हाम्रो युवाहरू अहिले यो देशमा नशामा फसिरहेको छ या एड्स लागिरहेको छ या कुनै न कुनै त्यस्ता समस्यामा छन् भने कारण यही हो कि त्यसको सेरोफेरमा एउटा समस्याग्रस्त मान्छे भएर पुग्छ। तपाईँलाई पुरै समस्याग्रस्त रात को मनहूस बनाने के लिए एक उल्लू काफी है। मनहूस भनेको अल्छिन, रात को मनहूस बनाने के लिए एक उल्लू काफी है, मगर यहाँ तो हर डाली पर उल्लू ही उल्लू बैठा है। Can you imagine? के दुनियाँलाई बर्बाद गर्नको लागि एउटा बेवकुफ मान्छे भएर पुग्छ, टोललाई समाप्त पार्नको लागि एउटा जया भएर पुग्छ, एउटा रसिया भएर पुग्छ, एउटा स्म्याक्सी भएर पुग्छ। तर यहाँ त घर घरमा त्यस्ता बसेर साधना गरिरहेका छन्, बिहान बिहानै तान्छन् डम मार डम मिट जाएगा। Can you imagine it? अब कल्याण होला यो राष्ट्रको असम्भव। किन भन्नाले हामी त अहिले ठिक छौँ, कतिसम्म ठिक हुने हो? कहिलेसम्म तपाईँका छोराछोरी बच्ने, कहिलेसम्म तपाईँ जोगिने? किन भन्नाले आगो लागेको एउटा अर्को मान्छे नजिक छ भने कतिन्जेल बस्ने तपाईँ? अतः आगो मलाई लाग्यो भने उसलाई लागेको भनेर चुपचाप बस्यो भने एकछिनमा तपाईँलाई लाग्छ, पालो आउँदैछ यसको। त्यसकारण एउटा मान्छेलाई, एउटा घरलाई त्यहाँ आगो लागेको छ भने यो दायित्व हुनुपर्छ कि यो आगो मेरो घरमा आउँदैछ, त्यसकारण मैले त्यहाँ निभाउनुपर्छ, यो मेरो कर्तव्य। एउटा युवा मेरो टोलमा बर्बाद हुँदैछ भने यो मेरो छोरै हो भनेर बुझ्नुपर्छ। के तमासा हेरेर फलानाको छोरा त खत्तम भयो, खत्तम भयो, ठिक खुसी मनाउँछ। अब यसको मतलब के त भन्नाले उसको छोरा खत्तम भयो, ऊ चेस गरे, उसको छोरा अब बिस्तारै बिस्तारै घुमाइदिएर यसको छोरा खत्तम गर्नको लागि आउँदैछ। यसरी उल्टो बाटोबाट पनि मान्छेको साइकोलोजी यात्रा गर्छ, उल्टो बाटोबाट भइरहेको त्यही हो यो देशमा कि एउटा यदि चोर भइदियो भने तपाईँलाई चोर बनाउनको लागि केही पनि ट्रेनिङ चाहिँदैन। सङ्गत बाबु छ, एउटा चोरले अर्कोलाई ठ्याक्कै चोर बनाइदिन्छ। मैले हिजो मोबाइल एउटा चोरेको ए हो र अब म 2वटा चोर्छु, कम्पिटिसनको जमाना। अब एउटै चोरेर त रेकर्ड ब्रेक हुँदैन, गिनेस बुकमा नाम लेखाउनु नपाए पनि है मेरो दिनेश साथीलाई भनेर भए पनि दङ्गो हुन्छ। मैले 4वटा चोरेर ल्याएँ आज। तैँले कति सरको चाहिँ स्म्याक तानिस? 2 सरको? मैले 4। कम्पिटिसन तैँले 4? मेरो ताकत हेर्नु म 8 तान्छु। किनभने कम्पिटिटिभ छ जमाना। यसरी चाहिँ युवाहरू बर्बाद हुन्छ। बर्बाद हुने विज्ञान र आबाद हुने विज्ञान एउटै हो। याद राख्नुहोस्, बर्बाद हुने विज्ञान र आबाद हुने विज्ञान एउटै हो। यो मोबाइलको रोग पनि त्यस्तै हो, एउटाले समात्यो भने अर्कोलाई चाहिने नभई हुँदै चाहिने। किन भन्नाले एउटामा गयो अब ओहो मेरै उमेरको मेरै लेभलको साथीमा भएपछि मलाई त चाहिने मोबाइल चाहिए जस्तै। सबै कुरा नेगेटिभ होस् पोजिटिभ होस् एउटामा गयो भने अर्कोमा आउँछ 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 आउँछ। अतः नेगेटिभ कुरा त हामीले बुझिरहेका छौँ। यो राष्ट्रमा 60 लाख मान्छेलाई मानसिक रोग छ। कहाँबाट आयो? एउटामा सुरु हुन्छ, गाउँमा खुस्केट खुस्केट। एकजना खुस्किएपछि अरू अब ऊ जस्तै खुस्किन खुस्किन लागेको अरू साथी बन्छ उसको।
किन भन्नाले ऊ कसैसँग बोल्दैन अनि अर्को पनि अलिअलि नबोल्ने पनि जहिले पनि के बोल्ने भनेर नबोल्नेसँग यो मेरो बस हो भनेर आजकल किन भन्नाले ऊ कम बोल्ने ऊभन्दा बोल्दै नबोल्ने अर्को साथी चाहियो उसको किनभने साथी भनेको त एकै जातको हुन्छ जहिले पनि भातको साथी चाहिँ तपाईँ छिटो भातको साथ थिए गाई कहिले देख्नु भएको साथी कहिले हुन्छ भातको भातै हुन्छ सिंहको सिंहै हुन्छ त्यस्तै भने जस्तै हामी पनि जस्ता छौँ साथी त त्यस्तै हुने हो अथवा साथी जस्ता छन् हामी पनि त्यस्तै हुने हो अथवा यो विज्ञानलाई हामीले परीक्षण गऱ्यौँ एकजना योगिनी गाउँमा आएको थियो म गर्छु भन्ने आँट अर्कोमा सर्यो अहिले त्यो लड्को भयो चर्को भयो यही हो मानव क्रान्ति यसरी अगाडि आयो हो तपस्याबाट त्यसपछि हामीले फायरवर्कको कुरा अगाडि ल्यायौँ फायरवर्कको लागि हामीले आध्यात्मिक साधना हामीले माइन्ड टेक्नोलोजी र अहिलेसम्म हामीले जे गर्दैछौँ त्यो सम्पूर्ण ज्ञानलाई लगाएर यो राष्ट्रमा पहिलोचोटि हामीले युवाहरूलाई आगोमा पनि नपलाइकन हिँड्न सक्छौँ भन्ने कुरा अगाडि ल्यायौँ त्यो कुरा पनि धेरै अगाडिदेखि चर्चा चलाइयो साधना गराइयो साधना गरिँदै थियो र एक दिन अचानक त्यस्तै साधना भइरहेको बेलामा एकजना साधीकालाई ध्यान लाग्यो त्यो ध्यानको गहिराईमा उनले आगोमा हाल्ने कोसिस गरिन् र उनको कोसिसपछि अनि त्यही दिनबाट फायरवर्कको लागि हाम्रा सम्पूर्ण एउटा तयार भए उमाता इम भन्ने यिनी हुन् पहिलोचोटि फायरवर्कको लागि तयार भए अतः अन्य साधक साधिकाहरूको अहिले फायरवर्क भनेको दाल भात जस्तै रहेछ कुनै सामान्य कुरा भइसक्यो फायरवर्क भनेको कुनै ठुलो कुरा भएन तर यो देशको इतिहासमा युवाहरूले यसरी प्रदर्शन गर्ने लाइफको फायरवर्क मानव क्रान्तिपछि मात्रै सुरु भयो र त्यसलाई हामीले यसरी पनि बुझौँ पहिलोचोटि एउटा माताजीले जब साहस गरिन् त्यसपछि त अरू सबैले साहस गरे त्यस्तै हामीले पेटमा गाडी गुडाउने चर्चा गऱ्यौँ किन भन्नाले प्राणायाम सिद्धिबाट त्यो सम्भव छ र हाम्रा महायोद्धा श्रामले त्यो आँट गरे पहिला साइकल चलाए त्यसपछि पेटमाथि मोटरसाइकल गुडाए अनि त्यसपछि आँट के आयो त भन्नाले अब त गाडी गुडाउन सक्छौँ गाडी थापे त्योभन्दा पहिला कसैले गर्ने आँट थिएन तर उनले गरिसकेपछि एकपछि अर्को अर्कोपछि अर्को अब त पेटमा गाडी नथाप्ने हाम्रो योद्धाहरू कोही नहोला जस्तो भइसक्यो क्यान इमेजिन पेटमा गाडी त्यो पनि भित्र मान्छे टन्न राखेर हाम्रो महायोद्धाले भ्यानलाई चलाउन दिइसकेको छ भ्यान पुरा मान्छे भित्र टन्न राखे अतः हामीले के बुझ्नुपर्छ भने एउटा मान्छेले आँट गर्यो भने त्यो सर्दै जाँदो रहेछ हुँदा यहाँ अहिले अर्को साथीका हुनुहुन्छ छ्रेनजी यिनी गाडी थाप्ने महिला पहिला यिनको उमेर मात्र 15 वर्ष है क्यान इमेजिन 15 वर्षका यिनीले सिङ्गो गाडी आफ्नो पेटमा थापेर देखाइदिने त्यो न्युज बनेन क्यान इमेजिन नेपाली जनताले जहाँ बर्बाद भयो त्यो न्युज बन्छ नेपाली जनता महिलाहरूले जहाँ महान काम गरे त्यो न्युज बनेन भने यो राष्ट्रका अरू देशको जस्तो प्रेरणा लिने कहाँबाट भन्नुहोस् त अब प्रेरणाका पात्रहरूलाई थुन्ने अनि स्म्याचीहरूलाई खोल्ने एकजना युवाले यो देशमा बन्दुक पोकेर कसैलाई मार्छ भने समाचार आएपछि अर्को युवाले पनि बन्दुक पोक्दैन सिस्टम त्यही हो जब बन्दुक पोकेका कुरालाई कसैलाई मिल्न थाल्छ योगाले पोकेपछि अर्कोले पोख्न प्रोत्साहित हुन्छ त्यसकारण योगाले स्म्याक खायो भने अर्कोले खाने जस्तै बन्दुकको प्रक्रिया पनि त्यही हो एउटाले बम बोक्यो भने अर्कोले पनि बोकेर देखाइदिन्छ एउटा अतः हामीले के बुझ्नुपर्छ भने मानव क्रान्ति त्यतिकै घाँटी सुकाएर छिच्याएको होइन यो एक्सपेरिमेन्ट जसरी साइन्टिस्टहरूले ल्याबोरेटरी बनाउँछन् हामीले गोदावरीमा त्यही ह्युमन ल्याबोरेटरी बनाएर एक्सपेरिमेन्ट गरेर आएको कुरालाई अगाडि ल्याइरहेको जहाँ
एक से एक साधक साधिकाहरू सिद्ध गर्दैछन् असम्भवलाई सम्भव गर्ने काम। मैले तपाईहरुलाई नजिर पेश गरेँ। केलले 15 वर्षको उमेरमा गाडी आफ्नो पेटमा कुदाउन सफल भइन्। त्यो उनले आँट गरेको होइन। सुरुमा योगी राम र उनले गरेपछि अरूले सर्दै गयो। त्यही क्रममा हामीले सिस्नोवाकका कुरा ल्यायौँ। सिस्नोवाकको लागि पनि हाम्रा योद्धाहरू तयार भइन्। ऊ पत्रिका बेचेर बस्नु भएको छ। उहाँको डिजाइन हो सिस्नोवाक। अब म सिस्नोमा हिँडेर देखाइदिन्छु। एकजनाले सिस्नोमा हिँड्न थालेपछि अरू सबैले पनि नबोलाइकन हिँड्ने आँट गरे। अब सबैले गर्छन्। यसरी सर्छ। त्यस्तै यो पनि याद राख्नुहोस्। हामीले सिसावाकका कुरा ल्यायौँ र सिसावाकको लागि तयार हुने पहिलो योद्धा अहिले हाम्रो माझमा हुनुहुन्न, थुनामा हुनुहुन्छ योगी श्री राम। किनभने उनले त्यो साहस गरे र उनले सिसामा वाक गर्ने साहस गरेपछि त्यो सिक्सराको टुक्रामा झ्याम झ्याम नाचेर अस्ति हामीले टुइटरमा देखाइदियौँ। र दुःखद कुरा त्यो पनि समाचार बनेन। हामी त्यत्तिकै विस्फोट भएको होइन। हामीले मनोक्रान्तिलाई समाचारमा ल्याइदियो त्यो चाहना होइन। मनोक्रान्तिका योद्धाले गरेको कुराबाट प्रेरणा लिएर यो राष्ट्रका बर्बाद भएका युवाहरू अगाडि दिन जाउन्। हाम्रो माग त यही हो कि राष्ट्रका युवाहरू बर्बाद नहुन्। किनभने नजिरहरूलाई छोपिदियो भने, प्रेरणा लिने ठाउँलाई छोपिदियो भने प्रेरणा नलिने ठाउँमा युवाहरू लाग्छन्। त्यसकारण नकारात्मक समाचार लेख्नु नै पाप हो त्यो। किनभने एउटाले त्यो पढेपछि त्यही गर्न खोज्छ अरूले। त्यसकारण हाम्रा पत्रकारहरूले पापको खाना खाएर बाँचिरहेको छ। पापको किनभने यस्ता यस्ता नकारात्मक कुरा बेच्दै खान थाल्यो भने नकारात्मक कुरा गर्ने मान्छे मात्रै जन्मिन्छ। त्यो कुराको सबभन्दा ठुलो नजिर बनेको छ रोनाल्ड रेगनलाई गोली हान्ने मिस्टर हिङ्कले। रोनाल्ड रेगनलाई गोली हाने तर सौभाग्यवश रेगन मरेनन्। त्यसपछि हिङ्कलेलाई समातियो, अस्पतालमा लगियो। मनोवेत्ताहरूले उनको मानसिकताको परीक्षण गरियो। सायद राजनीतिक यसमा कुनै स्वार्थ छ कि या कुनै षड्यन्त्र हो कि या विदेशी हात छ कि। मिस्टर हिङ्कलेसँग अन्तर्वार्ता लिने क्रममा उनीहरूले देखे बुझे जाने कि यहाँ कुनै स्वार्थ छैन, यहाँ कुनै विदेशी हात पनि छैन, कुनै उसको पैसोको लोभ पनि छैन, कसैले उक्साएको पनि होइन। तर एउटा युवा जहाँसम्म लाग्छ उसको उमेर 20 भन्दा तलै थिए। यस्तो एउटा 20 भन्दा तल मुनिका एकजना केटाले अमेरिका संसारको सबभन्दा शक्तिशाली राष्ट्र र त्यो राष्ट्रको पनि सबभन्दा शक्तिशाली मान्छे राष्ट्रपति, त्यही राष्ट्रपतिलाई गोलीले हानिदिए। अनि उनलाई इन्टरभ्यू लिने क्रममा सोधियो कि तिमीले राष्ट्रपतिलाई गोली हान्नुको कारण के त आखिर? पैसो होइन रे, यो होइन रे, त्यो होइन रे, त्यो होइन रे, के हो त भन्दाखेरि उनले के भने भन्नाले म नाम कमाउन चाहन्थे। नाम कमाउने धेरै बाटाहरू खोजे, सबै गाह्रा लाग्यो मलाई, धेरै टाइम लाग्यो। अनि सबभन्दा सजिलो नाम कमाउने भनेको त अपराधीहरूले, आतंकवादीहरूले ग्याङले गोलीले ठोक्यो भने सारा पत्रिकाले त्यही ल्याएर छापिदिन्छन् र रातारात हिरो बन्छ मान्छे। याद राख्नुहोस्, कसैले नचिनेको मान्छे पनि टाढा यहाँ आएर गोली हिर्काइदियो भने भोलिबाट राष्ट्रिय विभूति बन्छ। विभूति विभूति माने के हो? राष्ट्रको हिरो, चार्ल्स सोबराज जस्तै। किन? अपराध गरेको कारणले चिनिन्छ। अतः अद्भुत छ कुरा, एकदम अद्भुत कुरा। तर यो सत्य हो, मनोवैज्ञानिक सत्य। के त भन्नाले हिङ्कलेले रोनाल्ड रेगनलाई गोली हान्नुको कारण पत्रकारहरूको नकारात्मक मानसिकताको धज्जी उडियो। किनभने नकारात्मक समाचारलाई, नकारात्मक काम गर्ने मान्छेलाई पत्रिका र संसारको माध्यमबाट अगाडि ल्यायो भने हरेक मान्छेले नकारात्मकै काम गरेर अगाडि बढ्न पनि खोज्छन्। त्यसकारण नकारात्मक समाचार भनेको बेच्ने समाचार होइन, त्यो अगाडिको पृष्ठमा रहने समाचार होइन, त्यो छुस्स समाचार हुनुपर्छ। समाचार त यस्तो हुनुपर्छ जसले एउटा मान्छेले त्यो पढेपछि
त्यो मान्छेभन्दा अझ अगाडि बढ्ने प्रेरणा पाउने खालका हुनुपर्छ भन्ने कुरा मनोवेत्ताहरूले व्याख्या गर्दै रहे। अतः हामीले यही कुरा बुझ्नुपर्छ कि मनोक्रान्तिले यी युवाहरूले गरेको यी पुरुषार्थहरू एकले गरेपछि अर्कोमा सर्दै गरेको देखिसकेपछि हामीलाई के लाग्यो भन्नाले ओहो, यदि हाम्रा देशका करोडौं बेरोजगार भएर बसेका युवाहरू, बर्बादीतिर गएका युवाहरूले यो प्रेरणा लिने हो भने त उनीहरूले नेपालबाट संसारलाई बदल्ने सन्देश दिन सक्ने हुन्छ। किन भन्नाले एउटामा आएको जागरण अर्कोमा त यसरी सर्दो रहेछ भन्ने हामीले बुझ्यौँ र त हामीले यो पुरुषार्थका कामहरू सञ्चार माध्यमबाट जनता, यो भड्किरहेका निराश भएका युवाहरूसम्म जानुपर्छ र उनीहरू पनि जगाजुलुक उठ्नेछन्। त्यसकै लागि हामीले विरोध गर्दै आएको हो, ताकि यो राष्ट्रका युवाहरू फेरि बर्बाद हुनतिर नजाउन्। हाम्रो यही मात्रै शुभकामना थियो यसको पछाडि। अब यही क्रममा अन्तिम नजिर बनेको छ महायोद्धा सम्झे, जसले 12 घण्टा लगातार बोलेर रिकर्ड बनाए यही ठाउँमा, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म। हामीले सबै सञ्चार माध्यमलाई चिठी पठायौँ, कति ठाउँमा मान्छे पठाएर ताकिता गऱ्यौँ, तर कोही पनि आएनन्, एउटा किरा पनि आएन। याद राख्नुहोस्, कुनै एउटा कौवा पनि आएनन् पत्रकारको रूपमा। यो राष्ट्रमा पहिलोचोटि एउटा युवाले 12 घण्टा बोलेर राष्ट्रका युवाहरूलाई प्रेरणा दिँदै थियो कि हामी पनि जे पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, त्यो प्रमाण दिँदै थियो। त्यसलाई झ्यामझुममै चाहिँ संसारले ठाउँ नै दिएन। त्यसकारण संसार भनेको के राष्ट्रले पुरुषार्थ गर्यो भने छोप्ने हो भने, नकारात्मक कामै हेर्ने हो भने हामी पनि देखाउन सक्छौँ त्यो पनि। त्यसैले हामीले राष्ट्रको मुटु काठमाडौँको मुटु न्यू रोडमा गएर चाख देखादियो होला यस पत्रकारहरूको। यदि तिमीहरू नकारात्मक कुरालाई नै रुचाउँछौ भने तिमीहरूको त्यो भोजनलाई हामी पस्किदिन्छौँ होला। पस्कियो, पत्रिकाको फ्राक बन्यो, त्यही खाएर बाँच्दो रहेछ, त्यही देखाएर चल्दो रहेछ। बस अब कन्टिन्यू अरू समाचार छापुन् नछापुन्, चाकका समाचार खुब छाप। घर घरमा चर्चा छ, टोल टोलमा चर्चा छ, कोठा कोठामा चर्चा छ। हिन्दीमा एउटा भनाइ छ, त्यो सार्थक भयो। नाम हो, बदनाम हो, लेकिन गुमनाम न हो। नाम होस् नभए बदनामै होस्, तर गुमनाम भनेको भएर नभएको बराबर नहोस्, चुपचाप नहोस्। त्यसकारण नाम हो, बदनाम हो सही, लेकिन गुमनाम न हो। किन भन्नाले गुमनामको जिन्दगी बाँच्नु भनेको यो माइक विहीनको आवाज जस्तै हुन्छ। कसैले थोरैले बुझ्छन्। अर्को दिनु न अर्को। बन्धुहरू, पुनः म महायोद्धाको प्रसङ्गलाई जोड्दैछु। महायोद्धा योगेश्वरी छामले जुन दिनमा 12 घण्टा बोलेर यो राष्ट्रमा पहिलोचोटि रिकर्ड बनाए, त्यो रिकर्ड कुनै पनि पत्रकारले गरेनन्। जोसँग सबभन्दा बढी रिकर्डर हुन्छ उनी नै आएन। क्यान यु इमेजिन? रिकर्डर बोकेर हिँड्दै होइन उनीहरूको काम। अहिले त्यही महायोद्धाले ढाँडा बन्दुक हिर्काएर मान्छे मारेको भए सबै पत्रिकामा छापिने। यसको मतलब के? यसको अर्थ के हो कि नेपाली जनता तिमीले अपराध गर अनि हामी तिमीलाई ठाउँ दिन्छौँ, नत्र भने तिमी त्यतिकै मर भनेको होइन। नेपाली युवा अपराध गर, अपराध। त्यसकारण हाम्रा सम्पूर्ण संसारको एउटै सन्देश भयो यो देशमा, हे युवाहरू तिमीहरू अपराध गर्दै बाँच, नकारात्मक जिन्दगी बाँच, अनि मात्रै तिमीहरूको नाउँ आउँछ, नत्र भने हामी नाउँ दिँदैनौँ। घुमाइ फिराइकन प्रकारान्तरमा यही हो। त्यसकारण यो राष्ट्रलाई बर्बाद गर्ने काम यो देशका नेताहरूले गरेको हामी धेरै देख्छौँ। तर त्यो बर्बाद गरिरहेको बर्बादीलाई छापेर बेचेर यो राष्ट्रलाई
पर्दाको पछाडि बसेर बर्बाद गर्ने काम सबभन्दा बढी यो राष्ट्रका पत्रकारहरूले गरेका छन् भनेर बुझ्नुपर्छ। अतः यही आवाज हामीले हिजो पनि बुलन्द गरेका थियौं, आज पनि बुलन्द हुन्छ र जबसम्म हाम्रो यो नसमा रगत बग्छ यो राष्ट्रको पत्रिका मसीले होइन हाम्रो रगतले छापिनेछ। त्यो हाम्रो चुनौती हो। यदि यो देशमा मसीको आयात हुँदैन भने हामी आफ्नो रगत दिन्छौँ, छाप तिनीहरूको पत्रिका। त्यही अर्थमा हामीले छाप देखाइदिउँ, याद राख्ने। यसकारण अस्तिको पत्रिका हाम्रो कुनै पनि देशको मसीबाट छापेको होइन, मनोक्रान्तिको योद्धाको रगतबाट छापिएको पत्रिका हो। त्यो याद र त सबैले बुझेनन् के गरेको मनोक्रान्तिले, के गरेको पत्रकारले भन्ने दिन पनि अब आउँदैछ, याद राख्नुहोस्। तिनीहरूलाई के गरेको मनोक्रान्तिले बुझेनन्, तर के गरेको यो पत्रकारले। खालि हलपत्र कुरा मात्रै जनतालाई दिएर बेवकुफ गर्ने।